सरकारले निर्वाचनको मिति घोषणा गर्न सात दलहरूलाई चुनाव लागेको छ पाँच दलीय सत्ता गठबन्धनको आजको बैठकले मङ्गसिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि तालमेल गर्ने निर्णयसहित सीट सङ्ख्या बाँड मिलाउन एघार सदस्यीय कार्यदल नै गठन गरेको छ सत्ता गठबन्धनको यो निर्णयले आगामी निर्वाचनमा मूलधारका दलहरू भन्दा तालमेल गरेरै चुनावमा जाने देखिँदैछ तर सत्ता गठबन्धनभित्रै निर्वाचन क्षेत्रको सङ्ख्या बाढफाँठ मिलाउन भने त्यति सजिलो छैन प्रधानमन्त्री निवास बालवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले आगामी चुनावमा पनि मिलेरै जाने निर्णय सहित गठन गरेको कार्यदललाई भदौ पहिलो सातासम्म सिट बाँडफाँडको खाका तयार गर्ने जिम्मा दिएको छ मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनको बिच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गरे काङ्ग्रेस केन्द्रीय समितिले आफ्नो नेतृत्वमा स्थिर सरकार भन्दै गठबन्धन कायम राख्ने निर्णय असारमै गरेको हो अरू दल पनि गठबन्धनको पक्षमा छन् तर सबैभन्दा पेचिलो विषय चाहिँ निर्वाचन क्षेत्र मिलाउनु हुनेछ प्रत्यक्षतर्फ प्रतिनिधि सभामा एक निर्वाचन क्षेत्र र प्रदेश सभामा तिन सय तिस सिटमा भाग लगाउनु पर्नेछ काङ्ग्रेसले कम्तीमा पन्चानब्बे सिट र अन्य दलले असीदेखि पचासी सिट दाबी गरिरहेका छन् माओवादी तथा समाजवादी केन्द्रले त निर्वाचन पछिको शक्ति बाँडफाँट समेत अहिले नै हुनुपर्ने भनेका छन् निर्वाचनसम्म गठबन्धन गरेर जाउँ त्यसपछि के गर्ने त्यति बेला नै सोचौँला भन्ने कुरा हुँदा त पछाडिको बारेमा सोच्नु परेन यो मैले स्वाभाविक र सैद्धान्तिक कुरा गरेँ क्या होइन गठबन्धनलाई निर्वाचनपछि पनि कन्टिन्युटीमा लैजाने भन्ने हो भने पछाडिको व्यवस्थापनको बारेमा पनि छलफल त स्वाभाविक रूपमा चाहिने हुन्छ कसरी था। कसलाई व्यवस्थापन गर्ने भन्ने खालको कुरा त निश्चित रूपमा एउटै पार्टीका पार्टी, पार्टी हुँदाखेरि त त्यो पार्टीभित्रका नेताहरूको व्यवस्थापनमा ध्यान दिनुपर्छ यस्ता चुनावको बेलामा चुनावमा जाने वा नजानेहरूका बिचमा ध्यान दिनुपर्छ भनेर भने गठबन्धनमा त झन् ध्यान दिनु परेको नि सिटमा दलहरूको दावी आफ्नो संख्या बढाउन मात्र होइन निर्वाचन परिणामसँग पनि जोडिएको छ एक्लै बहुमत नजिक पुग्ने काङ्ग्रेसको दाउ र आफ्नो समर्थन बिना बहुमतमा जान नदिने माओवादी र समाजवादीको रणनीति त्यसको मुख्य कारण हो स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले बेमानी गरेको बुझाइ अरू दलको छ यो स्थितिमा कसरी कार्यदलले सिट बाँटफाँटको ढाँचा कसरी तयार गर्ला गठबन्धनमा रहेका दलहरूको बिचमा हामीले जनतामा जाँदै गर्दाखेरि कम्तीमा तिनवटा मुद्दा संविधानलाई हेर्ने हाम्रो दृष्टिकोण आर्थिक सामाजिक मुद्दाहरू र विदेश नीति यो तिनवटाको बारेमा न्यूनतम समझदारी गर्ने कुरा पनि सँगसँगै गर्नुपर्छ वा त्योभन्दा पहिला गर्नुपर्छ त्यो गऱ्यौँ भने चाहिँ कम्तीमा त्यसले त्यो गठबन्धनको सिटको बाँडफाँडलाई पनि सजिलो बनाउँछ तराई मधेसलाई मुख्य आधार क्षेत्र मान्ने मधेस केन्द्रित दललाई समेत मिलाउन सजिलो छैन सत्ता गठबन्धनमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको समेत चाहना चुनावपछि प्रधानमन्त्री हुने देखिन्छ दाहालले त आलो पालो प्रधानमन्त्रीको दाबी अघि सारिसकेका छन् त्यसैले पनि सत्ता गठबन्धनमा सिट बाँडफाँड निकै पेचिलो बन्न सक्छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे काठमाडौँ